यो फोनलाई कसरी चाहिँ ओभररेटेड भन्न मिल्छ के VIVO X200 PRO यो फोन आएपछि 2025 को अहिलेसम्म रिलिज भएको सबै फ्ल्यागशिप फोन्सहरु चाहिँ फ्लप भएको छ यहाँसम्म कि iPhone 16 र Samsung को S25 सिरिज पनि भनेपछि imagine the hype it has created and how worthy it is the hype. Well, hey everyone, this is Monali and Dila Nagari. Let's get into the topic directly. Kina say VIVO X200 PRO deserves to be called the best flagship phone of 2025 banera. Start karo isko most hyped camera bata. Triple camera setup छ phone मा joyसँग co-engineered 50 megapixel main camera जसको result चाहिँ daylight, night time र low light मा as expected visually राम्रो र detail देखिन्छ 200 megapixel telephoto camera छ जसमा चाहिँ 3.7 times देखि 10 times zooming picture texture आउँछ त्यसपछि 50 megapixel ultra wide lens चाहिँ expected अनुसार softer छ तर still the results are real good so zooming lens पनि यसको अति नै बबाल छ you can see the results right here portrait मा पनि अति नै दामी खिच्छ है so tele macro shots हरुको पनि you can see the example right here selfie मा चाहिँ 32 megapixel क्यामेरा अटो फोकसले अलिकति चाहिँ कमी भएको हो कि जस्तो फिल हुन्छ तर पनि राम्रो रिजल्ट देखिन्छ र भिडियो 4K 120 fps सम्म सबै क्यामेरामा र 1080p मा 240 fps सम्म खिच्न मिल्छ भन्नाले 1080p मा 240 fps सम्म स्लोमो खिच्न मिल्छ र 8K को अप्सन पनि छ कन्क्लुजनमा क्यामेरा चाहिँ अति नै बबाल छ आफ्टर दैट डिजाइन मा चाहिँ देख्न सक्नुहुन्छ यो लार्ज क्यामेरा मोड्युल छ मिनिमाइज बेजल्स को साथमा हल्का कर्भ छ साइडमा सो X100 सिरिज भन्दा चाहिँ फ्ल्याट नै छ है सो मिनिमम बेजल्स को साथमा चाहिँ पछाडी सिल्भर म्याट को फिनिश पनि छ सो होल्ड गर्दा पनि एकदमै प्रिमियमनेस को फिल दिन्छ नेक्स्ट अफ 6.78 inch LTP AMOLED डिस्प्ले छ बेस्ट भिजुअल एक्सपिरियन्स को लागि विथ 120 Hz of refresh rate with 4500 nits of peak brightness मतलब हार्श लाइट मा पनि फोन को विजिबिलिटी वर्क्स द बेस्ट अझै यो फोन मा स्क्रैच र ड्रप रेसिस्टेन्स पनि छ विथ आर्मर ग्लास मतलब एकदमै फोन फुटाउने र खसाउनेहरुको लागि चाहिँ खुशीको खबर प्लस परफॉर्मेंस को कुरा गर्दा चाहिँ फोनमा 3.626 GHz भएको डाइमेन्सिटी 9400 octa core प्रोसेसर छ खत्रै प्रोसेसर हो स्न्यापड्र्यागन 8 Elite जतिको परफॉर्मेंस छ अनि मल्टिटास्किङ देखि हार्डको गेमिङ फिल्स रियली गुड ब्याट्रीमा पनि दामी प्रोग्रेस भएको छ मेजर 2025 को फ्ल्यागशिपहरु जस्तै S25 मा पनि 5000 mAh को ब्याट्री मात्रै छ भनेपछि VIVO को 6000 mAh को ब्याट्री चाहिँ 90 वाट अफ फ्ल्याश चार्जिङ सँग आउँछ प्लस वायरलेस चार्जिङ पनि छ अनि 20 देखि 25 मिनेटमा चाहिँ फुल चार्ज हुन्छ सो इमेजिन नेक्स्ट 12GB RAM हो जुन चाहिँ 16GB सम्म चाहिँ एक्सटेन्ड गर्न मिल्छ हैन सबै सिरिजहरुमा प्लस यो चाहिँ स्ट्यान्डर्ड RAM हो र स्टोरेजमा चाहिँ 256 512 देखि 1TB सम्मको अप्सन छ भनेपछि इमेजिन द मल्टिमिडिया कन्टेन्ट दैट यू क्यान स्टोर right here plus your storage say UFS 4.0 storage मतलब fast and smooth छ र processor combo सँग त best for multitasking and heavy performance अनि धुलो पानीबाट बचाउन IP68 र 69 को रेटिङ छ जबकि S25 मा पनि खाली 68 सम्मको मात्र रेटिङ छ अनि साथै फोनमा चाहिँ मेजर एन्ड्रोइड अपग्रेड्सहरु पनि भएको छ जसमा चाहिँ सुरुमा phone comes with Android 15 and can go up to Android 19 and you're good to go for the updates किनभने फ्ल्यागशिप फोन हो सो आउने बित्तिकै अपडेट हुन्छ प्लस AI फिचर्सहरु पनि टन्नै अपडेट भएको छ सर्कल टु सर्च देखि लक स्क्रिनमा लाइभ एनिमेसन राख्न मिल्ने फिचर र फिंगरप्रिन्ट सेन्सर पनि छ सो ओभरअल यो फोन चाहिँ यो सबै फिचर्सहरु मिलाएर 1,84,979 सम्म आउँछ नेपालमा चाहिँ धेरै जनाले यो फोन सारै महँगो भयो भनेर भन्दै हुनुहुन्छ मेबी त्यसैले पनि होला ओभररेटेड भन्नु भएको तर हरेक फिचरमा VIVO X200 ले iPhone 16 देखि S25 र S24 सिरिजलाई खतरा टक्कर दिएको छ भन्नाले क्यामेरा देखि ब्याट्री सम्म प्रोसेसर देखि स्टोरेज सम्म हुने अपग्रेड मज्जाले भएको छ त्यसैले महँगोमा iPhone 16 र S25 सिरिज लिनु भन्दा त VIVO X200 PRO लिनु is extremely smart so definitely highly recommended well this was VIVO X200 PRO for you and saying it again यो फोनलाई overrated flagship त भन्नै मिल्दैन so tell us in the comments below do you agree with our statement and janu bhanda agadi please leave a like comment and subscribe to this channel for more such tech contents and we'll see you in the next video goodbye for now